Hello everyone, my name is Sandeep Rai. My roll number is 20NS0341. I am doing my BSc at Namchi Government College. Before going to the presentation, I would like to give thanks to Mr. C.P sir and Mr. Pema sir for giving us this beautiful project. Now I am going to make a short video. My topic is Schrodinger time dependent and independent equation, energy eigenvalue of a particle in a one dimensional infinite well. So मेरो टपिक यो छ अब एट द फर्स्ट हामीले के गर्नु पर्यो टाइम डिपेन्डेन्ट इक्वेसन निकाल्नु पर्ने छ टाइम डिपेन्डेन्ट इक्वेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ जेनरली म्याटर वेव्स डिल्स गर्छ हाम्रो म्याटर वेव्स र डिब्रोग्ली वेव्ससँग डिब्रोग्ली हामीलाई याद छ ल्याम्डा इज इक्वल्स टु एच अपन पी सो नेक्स्टमा साई मिन्स इट्स द वेभ फङ्सन विच रिप्रेजेन्ट म्याटर वेव्स अर डिब्रोग्ली वेव्स सिम्पल नेक्स्टमा हाम्रो के छ भने चाहिँ अब एउटा कुनै पनि पार्टिकल फ्रिली पोजिटिभ एक्स डिरेक्सनमा मुभ हुँदैछ भने त्यसको इक्वेसन के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इक्वेसन मानिलिउँ इक्वेसन 1 साई इज इक्वल्स टु ए इन्टु ई टु दि पावर माइनस आई ओमेगा टी माइनस के एक्स हुन्छ हाम्रो एउटा कुनै पनि पार्टिकल एक्स डिरेक्सनमा पोजिटिभ एक्स डिरेक्सनमा चाहिँ फ्रिली मुभ हुँदैछ भने र वेयर हाम्रो यो ओमेगा इज इक्वल्स टु 2 पाई इन्टु फ्रिक्वेन्सी नाउ सल्भिङ गर्दाखेरि 2 पाई इन्टु ई बाई एच हाम्रो यो हाम्रो यो कहाँबाट ई बाई एच कहाँबाट आउँछ भने चाहिँ हामीले सिम्पल यो फर्मुलाबाट एप्लाई गरेर आउँछ र के इज इक्वल्स टु 2 पाई बाई ल्याम्डा अब 2 पाई बाई ल्याम्डा इज इक्वल्स टु ल्याम्डा भनेको हाम्रो डिब्रोग्लीबाट आउँदाखेरि चाहिँ सल्भ गर्दाखेरि 2 पाई पी बाई एच हुन्छ हाम्रो डिब्रोग्लीबाट सल्भ गर्दाखेरि सो नाउ पुटिङ द भ्यालु अफ ओमेगा एन्ड के इन इक्वेसन 1 हाम्रो इक्वेसन 1 कहाँ छ यहाँ छ इक्वेसन 1 मा चाहिँ हामीले ओमेगा र के चाहिँ भ्यालु पुट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साई इज इक्वल्स टु ए इन्टु ई टु द पावर माइनस आई इटी माइनस पिएक्स 2 पाई बाई एच अब हाम्रो यो कसरी सिम्पल आउँछ भन्दाखेरि चाहिँ यसमा म रफली अलिकति देखाउँछु कसरी आउँछ भन्दाखेरि चाहिँ रफली गर्दाखेरि साई इज इक्वल्स टु ई इन्टु ई टु द पावर माइनस आई 2 पाई ई बाई एच टी माइनस 2 पाई पी बाई एच एक्स यसमा चाहिँ हामीले के गरेको छ भने ओमेगा र के को भ्यालु सिम्पल पुट गरेको छ र यसमा 2 पाई बाई एच कमन निकाल्दाखेरि हाम्रो चाहिँ यो सिम्पल टर्म यो हुन्छ रफली नाउ यो इक्वेसन हाम्रो कसरी निक्ल्यो हामीलाई याद भयो र अब चाहिँ साई इज इक्वल्स टु ए इन्टु ई टु द पावर माइनस आई बाई एच कट इटी माइनस पिएक्स एच कट हाम्रो नयाँ टर्म आएको छ जसमा चाहिँ एच कट इज इक्वल्स टु एच बाई 2 पाई हुन्छ र यसलाई हामीले इक्वेसन 2 मानिलियौँ नाउ अब चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ डबल डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ यहाँनिर हाम्रो डबल डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्स इक्वेसन 2 लाई हामीले डबल डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि हाम्रो सिम्पल ए इन्टु आइपी बाई एच कट होल स्क्वायर इन्टु ई टु द पावर माइनस आई बाई एच कट इटी माइनस पिएक्स हुन्छ र यसलाई हामीले सिम्पल सल्भ गर्दाखेरि हाम्रो आई स्क्वायर इज इक्वल्स टु माइनस आई हामीलाई याद छ सो द्याट्स वाइ माइनस 1 इन्टु पी बाई एच होल स्क्वायर इन्टु ए इन्टु ई टु द पावर माइनस आई बाई एच कट इटी माइनस पिएक्स हुन्छ र यसलाई हामीले सिम्पल पी स्क्वायर माइनस यसलाई स्क्वायर गर्दाखेरि पी स्क्वायर बाई एच कट स्क्वायर इन्टु अब हामीले यो जुन चाहिँ टर्म छ ए इन्टु ई टु द पावर माइनस आई बाई एच कट इटी माइनस पिएक्स छ यसलाई चाहिँ हामीले के यो टर्म चाहिँ के हो भन्दा साई हो साई इज इक्वल्स टु दिस सो द्याट्स वाइ हामीले यसलाई रिप्लेस गर्दाखेरि हामीले साई मात्रै लेख्न सक्छ सो देयरफोर अब सिम्पल हाम्रो के छ भन्दाखेरि डिनोमिनेटरको यता इन्टु गर्दाखेरि सिम्पल हाम्रो पी स्क्वायर साई भयो यो हाम्रो पी स्क्वायर साई अब योलाई हामीले यता इन्टु गर्नुपर्ने हुन्छ सो माइनस हामीले यता इन्टु लग सार्यो माइनस एच कट होल स्क्वायर इन्टु यो डबल डिफ्रेन्सिएसनको यो गर्यो डबल डिफ्रेन्सिएसन अफ साई बाई एक्स स्क्वायर गरेर यसलाई हामीले के मान्यो भन्दा इक्वेसन 3 मानिल्यो इक्वेसनलाई 3 मान्यो भने अब डिफ्रेन्सिएसन इक्वेसन 2 वन्स विथ रेस्पेक्ट टु टी अब हामीले के गर्नुपर्छ इक्वेसन 2 लाई फेरि टी सँग चाहिँ डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ डिफ्रेन्सिएसन गर्दाखेरि
हाम्रो के हुन्छ माइनस आई बाई एच इन्टु ई इन्टु ए इन्टु ई टु द पावर माइनस आई बाई एच कट इटी माइनस पिएक्स र सिम्पल हाम्रो माइनस आई बाई एच कट इन्टु ई इन्टु यो टर्म अघि पनि मैले भने साई इज इक्वल्स टु साईको टर्म हो यो चाहिँ साई भनेको चाहिँ इक्वल टु दिस सो द्याट्स वाइ यसकोलाई हामीले रिप्लेस गर्दाखेरि साई मात्रै हुन्छ नाउ ई इन्टु साई इक्वल्स टु एच कट बाई आई यो कसरी हुन्छ भन्दाखेरि चाहिँ ई साई इक्वल्स टु यसलाई हामीले यता इन्टु गर्दाखेरि एच माथि जान्छ न्युमरेटरमा सो आई डिनोमिनेटरमा जान्छ माइनस यता आउँदाखेरि माइनस इन्टु यो सिम्पल सिम्प्लिफिकेसन मात्रै छ सो ई इन्टु साई इक्वल्स टु आई एच कट इन्टु दिस कसरी यो एच आई कसरी आयो भन्दाखेरि चाहिँ माइनस 1 बाई आई इज इक्वल्स टु आई सो माइनस 1 बाई आई इज इक्वल्स टु आई सो यसलाई रिप्लेस गर्दाखेरि चाहिँ हाम्रो आई आएको यसलाई हामीले इक्वेसन 4 मानिलियौँ नाउ टोटल एनर्जी इज इक्वल्स टु काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी अब हामीले टोटल एनर्जीलाई हामीले इले रिप्लेस गरिदिनु इक्वल्स टु पी स्क्वायर बाई 2m प्लस वी एक्सटी यो कसरी भन्दाखेरि चाहिँ यसलाई हाम्रो काइनेटिक एनर्जी चाहिँ हाफ अफ एमबी स्क्वायर सो यसलाई चाहिँ हामीले मोमेन्टमसँग मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो सिम्पल यो आउँछ र पोटेन्सियल एनर्जी बी हाम्रो पोटेन्सियल एनर्जी चाहिँ स्पेस र टाइमसँग डिपेन्डेन्ट हुनुको कारणले एक्सटी लेखेको सो हाम्रो यहाँ चाहिँ पोटेन्सियल एनर्जी टाइम डिपेन्डेन्टमा गर्दैछ सो द्याट्स वाइ टी पनि उयो हुन्छ डिपेन्ड हुन्छ त्यही भएर अन्त एउटा स्पेस र टाइमसँग डिपेन्ड भएको एक्सटी लेखेको सो मल्टिप्लाइङ बाई साई अब यसलाई हामीले साईले सिम्पल मल्टिप्लाई गर्नु पऱ्यो ई साई इक्वल्स टु पी स्क्वायर बाई 2m साई प्लस वी एक्सटी साई सो फ्रम इक्वेसन 3 and 4 अब हाम्रो इक्वेसन 3 र 4 बाट चाहिँ इक्वेसन 3 र 4 बाट चाहिँ हामीले के पाउँछ भन्दाखेरि सिम्पल हामीले इक्वेसन 3 र 4 बाट आई एच कट डिफ्रेन्सिएसन अफ साई बाई टी इक्वल्स टु माइनस अफ एच कट स्क्वायर बाई 2m इन्टु दिस एन्ड वी एक्सटी इन्टु साई सो हामीले इक्वेसन 3 र 4 बाट सल्भिङ गर्दाखेरि के पाउँछ भने यो सिम्पल इक्वेसन पाउँछ जसलाई चाहिँ हामीले इक्वेसन फर 1 डाइमेन्सनल स्क्रोडिन्जर टाइम डिपेन्डेन्ट इक्वेसन हामीले सर्ट फर्ममा एसटिडी लेख्छ अब नेक्स्ट मा के छ भन्दा वी हेभ स्क्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट इक्वेसनमा हामीले के छ भन्दाखेरि चाहिँ we know that total energy is equals to kinetic energy plus potential energy so potential kinetic energy हाम्रो के छ p square by 2m so equals to p square by 2m plus bx v of x यहाँ हाम्रो t छैन किनभने इन्डिपेन्डेन्ट t हो so potential energy related only with this space so multiplying by psi of x above equation यो इक्वेसन हामीले psi of x ले मल्टिप्लाई गर्दाखेरि के पाउँछ भन्दा चाहिँ e into psi of x equals to p square by 2m psi of x plus b of x into psi of x यसलाई हामीले इक्वेसन 1 मानिलियौँ इक्वेसन 1 यसलाई मानिलियौँ भने न हामीलाई याद छ जेनरल फंक्सन अफ psi of x चाहिँ के हो भन्दाखेरि psi of x equals to e to the power minus I kx minus omega t यसलाई इक्वेसन 2 मानिलियौँ यो चाहिँ हाम्रो जेनरल फंक्सन अफ psi of x हो सो डिफ्रेन्सिएटिङ इक्वेसन 2 यसलाई इक्वेसन 2 लाई ट्वाइस डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x गर्दाखेरि के हुन्छ भन्दाखेरि सिंगल डिफ्रेन्सिएसनमा हाम्रो सिम्पल I इन्टु k इन्टु e to the power minus I kx minus omega t हुन्छ अब इन केस डबल डिफ्रेन्सिएट गर्दा यसलाई नै डबल डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ I स्क्वायर इन्टु k स्क्वायर इन्टु e to the power minus I kx minus omega t जसमा चाहिँ हामीले सिम्प्लिफिकेसन गर्दा I स्क्वायर इन्टु k स्क्वायर इन्टु psi of x कसरी आयो भन्दाखेरि जुन चाहिँ हाम्रो यो टर्म छ यो चाहिँ हाम्रो psi of x हो हामीलाई याद छ है इक्वेसन 2 हाम्रो यहाँबाट psi of x इक्वल्स टु दिस टर्मलाई हामीले त्यही भएर रिप्लेस गरेर psi of x लेख्न सक्छ सिम्पल सो हियर k इज इक्वल्स टु p बाई h हामीलाई याद छ p बाई h हो सो यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्दाखेरि I स्क्वायर इक्वल्स टु के हामीले के को प्लेसमा p बाई h छ सो k स्क्वायर छ सो p स्क्वायर बाई h कट स्क्वायर इन्टु psi of x इक्वल्स टु माइनस अफ p स्क्वायर बाई h कट स्क्वायर psi of x हामीलाई के छ भन्दा चाहिँ
I स्क्वायर इज इक्वल्स टु 1 माइनस 1 भनेर याद छ, द्याट्स वाइ सल्भ गर्दाखेरि माइनस आएको यहाँनिर। सो फर्दर पी स्क्वायर साई अफ एक्स माइनस एच कट स्क्वायर डी स्क्वायर एक्स स्क्वायर साई अफ एक्सलाई हामीले के गर्दै इक्वेसन 3 मानेको। यो चाहिँ फर्दर हाम्रो सिम्प्लिफाई गर्दाखेरि हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि माइनस हामीले यता दिएको छ, यता साइडमा पी स्क्वायर साई अफ एक्स हामीले यहाँ लेख्यो सिम्पल, माइनस यता ल्याउँदाखेरि माइनस भयो। यो हाम्रो न्युमेरेटरको चाहिँ यता जाँदाखेरि इन्टु हुँदाखेरि चाहिँ डिनोमिनेटरमा जान्छ र साई स्क्वायर डी स्क्वायर भयो। यो सिम्पल इक्वेसन 3 आयो हाम्रो सल्भ हुँदा। नाउ अब पुट इक्वेसन 3 इन इक्वेसन 1। इक्वेसन 3 चाहिँ हामीले इक्वेसन 1 मा पुट गर्नुपर्ने हुन्छ। इक्वेसन जुन चाहिँ यो 3 छ, इक्वेसन 3 चाहिँ हामीले यहाँ इक्वेसन 1 मा पुट गर्दाखेरि चाहिँ हामीले यसलाई रिप्लेस गर्नु मात्रै हुन्छ र यो रिप्लेस गर्दाखेरि हाम्रो सिम्पल ई इन्टु साई एक्स इक्वल्स टु माइनस अफ एच कट स्क्वायर बाई 2m डी स्क्वायर बाई डिएक्स साई अफ एक्स प्लस बिएक्स इन्टु साई अफ एक्स। सो फर्दर सिम्प्लिफाई गर्दा ई इन्टु साई अफ एक्स माइनस बिएक्स। हामीले यहाँ चाहिँ के गर्छ, यसलाई सिम्पल राइट ह्यान्डकोलाई चाहिँ लेफ्ट ह्यान्डमा ल्याएको छ, राइट ह्यान्डलाई चाहिँ लेफ्ट ह्यान्डमा ल्याउँदाखेरि माइनस अफ बिएक्स साई अफ एक्स प्लस एच कट स्क्वायर बाई 2m हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ त्यही भएर 0 हुन्छ। यसलाई यता ल्याउँदा यो साइन चेन्ज हुन्छ, यता ल्याउँदाखेरि माइनसको प्लसको माइनस भएको कारणमा त्यो। नाउ मल्टिप्लाइङ बाई 12। अब हामीले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड र लेफ्ट ह्यान्डलाई नै 2mले र 2mले मल्टिप्लाई गरेर र डिभाइड गर्नु पर्यो एच कट स्क्वायरले। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि सिम्पल हाम्रो इक्वेसन 2m बाई एच कट स्क्वायर ई इन्टु साई अफ एक्स माइनस 2m बाई एच कट स्क्वायर बी अफ एक्स साई अफ एक्स प्लस डी स्क्वायर बाई डिएक्स स्क्वायर साई अफ एक्स इक्वल्स टु 0। यो 0 किन हुन्छ भने यो जति नै इन्टु गरेर डिभाइड गरे पनि यो 0सँग इन्टु गरेर डिभाइड गरे पनि 0 नै हुन्छ। सो यहाँ चाहिँ हामीले गरेको छ। र अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ, डी स्क्वायर बाई डिएक्स साई अफ एक्स यो हामीले सिम्पल लेखेको छ यहाँनिर। अब हामीले 2m बाई एच कट स्क्वायर कमन निकाल्यो यो दुईटाबाट, भनेपछि भित्र ई इन्टु साई अफ एक्स माइनस बी अफ एक्स इन्टु साई अफ एक्स रह्यो विच इज इक्वल्स टु 0 हाम्रो यहाँ छ। अब यो इक्वेसनलाई चाहिँ हामीले के भन्छ भने दिस इक्वेसन इज वान डाइमेन्सनल स्क्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट इक्वेसन हो। यो चाहिँ इन्डिपेन्डेन्ट इक्वेसन, टाइम इन्डिपेन्डेन्ट इक्वेसन। सो एट द एन्ड वी हेभ particle in one dimensional potential well of infinite weight. So for this, consider a free particle of mass m that travels only along x axis and is confined between x equals to 0 and x equals to a by two infinitely hard walls, so that particle has no chance of penetrating them. This is possible if potential energy is infinite at x equals to 0, x equals to a and 0 between 0 to a. Now this is known as a particle in one dimensional potential well of infinite height and width a. So we have considered through region 1, region 2 and region 3. So in region 1 the potential energy in region 1 and region 3 potential energy is very high, that is infinite, because the particle is not present here on both this region and region 2. In case of region 2 potential energy is very low, that is equals to 0, because the particle is present, is very high, particle is very high. So at x less than or equal to 0 and x greater than equals to a, that is we are talking about the region 1 and region 2, region 3, region 1 and region 3 we have psi is equals to 0. At region 1 and region 3 we have psi is equals to 0 because the particle is not present over here on both this region 1 and region 3. So from Schrodinger wave equation, now Schrodinger wave equation के भन्नु चाहिँ हाम्रो यो इक्वेसन 1 जुन चाहिँ छ यो चाहिँ हाम्रो Schrodinger wave equation हो। र नाउ फर्दर सिम्प्लिफिकेसन गर्दाखेरि हामीले सिम्पल यसलाई के गर्छ भने सिन्स v इज इक्वल्स टु 0 हामीले v 0 छ, द्याट्स वाइ हामीले यो v को ठाउँमा 0 लायो भने सिम्पल हामीले यसलाई यो 0 छ, v 0 छ, सो 8 पाई स्क्वायर m बाई h स्क्वायर e इन्टु साई, हामीले यो 0 छ, द्याट्स वाइ यो हाम्रो
सिम्प्लिफिकेसन गर्दा यो आएको छ टर्म सो यसलाई हामीले इक्वेसन 2 मानिलियौँ यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 सो फर्दर सल्भ गर्दाखेरि अब वी हेभ टु के भन्छ यो 8 पाई स्क्वायर एम ई बाई एच स्क्वायरलाई चाहिँ हामीले कन्सटेन्ट मान्नु पर्यो वी हेभ टु कन्सिडर अ कन्सटेन्ट द्याट इज के सो k square is equals to 8 pi square m by h square e. So putting this constant we get d square psi by dx square plus k square psi equals to 0. यो क्वेसन हामीले इक्वेसन 3 मानिलियौँ अब यो सल्युसनको चाहिँ इक्वेसन फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ psi is equals to a cos kx plus b sin kx यसलाई चाहिँ हामीले इक्वेसन 4 मानिलियौँ सपोज where a and b are constant depending on the bonding bond हाम्रो यो a र b चाहिँ हाम्रो के हो कन्स्टेन्ट हो एकदम कन्स्टेन्ट हो a र b चाहिँ हाम्रो यो क्वेसनमा चाहिँ a र b चाहिँ कन्स्टेन्ट छ नाउ एट x equals to 0 psi is equals to 0 therefore equation 4 becomes x equals to 0 र psi is equals to 0 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ इक्वेसन 4 जुन चाहिँ यो इक्वेसन 4 छ हाम्रो त्यो इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 हाम्रो साइको रिप्लेस गर्दाखेरि 0 a cos के 0 छ ए के x 0 छ के x 0 हुनुको कारणले cos 0 भइगयो प्लस b sin x 0 छ sin 0 that's why because that's therefore a is equals to 0 because cos 0 is not equals to 0 cos 0 is not equals to 0 but sin 0 is equals to 0 so this term will cancel out so only this term will remain so cos 0 is not since the cos 0 is not equals to 0 so a is equals to 0 यतिमा हामीले के गर्यो a को भ्यालु हामीले पायो a कन्स्टेन्ट को अब हामीले a को त भ्यालु पायो नाउ अब हामीले b को भ्यालु चाहिँ कसरी खोज्नु पर्छ भन्दाखेरि चाहिँ एट x ग्रेटर देन अर इक्वल टु a psi is equals to 0 हामीले psi 0 छ psi if psi 0 छ भने हामीले इक्वेसन 4 बाट चाहिँ हामीले के पाउँछ psi 0 छ psi 0 भएको कारणले गर्दाखेरि चाहिँ therefore 0 is equals to a cos k a plus b sin k a हामीले x को ठाउँमा हाम्रो a लागेको छ सो द्याट्स वाइ रिप्लेस गर्दा a र psi को ठाउँमा 0 छ सो अब के छ भने बट a is equals to 0 हामीले यहाँ a 0 पाएको छ a 0 पाउँदाखेरि हाम्रो यो फर्दर सिम्प्लिफाई गर्दा के हुन्छ 0 इक्वल्स टु 0 प्लस b sin k a यो हुन्छ र b sin k a is equals to 0 that's why but b is not equals to 0 हाम्रो b चाहिँ 0 हुन सक्दैन बिकज के हुन्छ भने इफ b चाहिँ हाम्रो अगर 0 भयो भने देन इक्वेसन 4 चाहिँ हाम्रो 0 हुन्छ विच इज नट पोसिबल सो b इज नट इक्वल्स टु 0 हामीले त्यति याद भयो therefore sin k a is equals to 0 because sin n pi is equals to 0 हाम्रो sin n pi 0 भएको कारणले गर्दा sin k is equals to also 0 so therefore k a is equals to n pi comparing this and this k a is equals to n pi so k is equals to n pi by a मुनि आउँदा डिनोमिनेटरमा जाँदाखेरि a हुन्छ डिभाइडमा जान्छ डिनोमिनेटरमा यता जाँदाखेरि so therefore substituting the value of a is equals to 0 and k is equals to n pi by a हाम्रो a 0 छ अघि पाएको k is equals to this so यसलाई सब्स्टिट्युट इन इक्वेसन 4 मा इक्वेसन 4 हाम्रो यसमा सब्स्टिट्युट गर्दा चाहिँ हामीले के पाउँछ भन्दाखेरि psi is equals to b sin n pi by a into x this is the wave function equation now further अब हामीले भ्यालु b को भ्यालु खोज्नु लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ नर्मलाइजेसन गर्नुपर्छ मिन्स बाइ एप्लाइङ नर्मलाइजेसन वेभ कन्डिसन फर वान डाइमेन्सनल केस नर्मलाइजेसन मिन्स इन्टिग्रेसन सिम्पल इन्टिग्रेसन नाउ इन्टिग्रेसन गर्दाखेरि फ्रम 0 टु a इन्टिग्रेसन मोडुलस अफ psi होल स्क्वायर dx इक्वल्स टु 1 नाउ integration from 0 to a psi we know psi is equals to b sin n pi by a x square dx equals to 1 now 0 to a b square sin square n pi
x by a dx equals to 1. So just यसलाई सिम्प्लिफिकेसन सिम्पल तरिकाले गर्यो. नाउ b square by 2 0 to a integration from 0 to a 1 minus cos 2n pi x by a close the bracket dx equals to 1. यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यो उयो छ यो चाहिँ हाम्रो sin square theta is equals to 1 by 2 into 1 minus cos 2 theta. यो फर्मुलाले गर्दाखेरि चाहिँ हाम्रो बिकज अफ दिस फर्मुला वी आर गेटिङ दिस टर्म. यो टर्म चाहिँ हामीले यो कारणले गर्दा भेट्दैछ. हामीले सिम्पल छ. Now, since the integration from 0 to a cos 2 pi n x by a dx equals to 0, यो term since हाम्रो यो term 0 छ, so this will be this expression will be b square by 2 integration from 0 to a dx equals to 1 because this term is 0. So we will get this term expression and b square. Now further simplifying, b square by 2 x from 0 to a is equals to 1 implies that b square a by 2 equals to 1. So now implies that अब हामीले b को भ्यालु खोज्दैछ यहाँनिर. यहाँबाट हामीले के पाउँछ b square is equals to 2 by a. 2 by a implies that b is equals to root आउँदा स्क्वायर हटाउँदा यता रुट लाग्यो 2 by root over 2 by a. सो a को भ्यालु हामीले 0 पाएको थियो र एन्ड अनदर b को भ्यालु हामीले रुट ओभर 2 by a पायो र हामीले e र b को भ्यालु पायो. नाउ b को भ्यालु पाएपछि हाम्रो वेभ फंक्सनको इक्वेसनमा पुट गर्दाखेरि चाहिँ psi is equals to root over 2 by a sin n pi by a x. जसमा चाहिँ हामीले दिस इज द एक्सप्रेसन अफ द वेभ फंक्सन अफ इक्वेसन अफ वेभ फंक्सन जसमा चाहिँ n इज कन्स्टेन्ट. n क्यान टेक अल पोसिबल इन्टरभल भ्यालु. जसमा चाहिँ n क्यान टेक अल पोसिबल इन्टरभल भ्यालु. सो यो इक्वेसनले चाहिँ यो इक्वेसन हामीलाई के बताउँदा चाहिँ it represents the eigenfunction of the particle inside the potential well. So simple thing is above equation represents the eigenfunctions of the particle inside potential well. For each eigenfunction we associate in an eigenvalue, that is the allowed energies associated with that particle. So from equation 3 now equation 3 हाम्रो equation 3 you can see equation 3 is this. So हामीले equation 3 बाट चाहिँ के हुन्छ we have k square is equals to 8 pi square m by h square e. अघि हामीले जुन चाहिँ कन्स्टेन्ट को हामीले उयो ल्याएको थियो टर्म त्यो हामीले equation 3 बाट यो हामीले पाएको छ k square and we also know that k is equals to n pi by a. हामीलाई also याद छ k is equals to n pi by a भनेर हामीलाई याद छ कि यहाँ अगाडि we can see here k हाम्रो n pi by a हो भनेर याद छ. So that's why en means eigenvalues is equals to n square h square by 8m a square. en equals to n square h square by 8m a square. हाम्रो यो हाम्रो k स्क्वायर को हाम्रो भ्यालु र k चाहिँ हाम्रो भ्यालु हामीले पाएको छ यो इक्वेसन 3 मा चाहिँ हामीले इक्वेसन 3 बाट पायो. सो हामीले यसलाई e लाई en ले रिप्लेस गर्यो र k स्क्वायर को भ्यालु k मा चाहिँ n स्क्वायर पाई स्क्वायर बाइ a स्क्वायर हाल्यो भने चाहिँ हामीले यो भ्यालु पाउँछौँ. फर एक्जाम्पल यहाँ निर रफली गरेको देखाइदिन्छु. जसमा चाहिँ हामीले n स्क्वायर पाई स्क्वायर बाई a स्क्वायर इक्वल्स टु 8 पाई स्क्वायर m इन्टु e बाई h स्क्वायर हुन्छ. हामीले यहाँ k स्क्वायर को भ्यालु चाहिँ हामीले यो लाएको छ. यो लाउँदाखेरि पाई स्क्वायर काटिन्छ र e लाई रिप्लेस गर्दैछ हामीले en ले रिप्लेस गर्दैछ. सो en इक्वल्स टु n स्क्वायर
यो h स्क्वायर डिभाइडेड बाई 8ma स्क्वायर। सो यो इक्वेसन चाहिँ हामीले सिम्पल यता पाएको छ। अब यो इक्वेसन हामीले कसरी पायो भनेर हामीले जान्यो र n वेयर चाहिँ n चाहिँ हाम्रो क्वान्टम नम्बर र en इज इक्वल्स टु आइजेन भ्यालुज। en represents eigen values whereas n represents quantum number. So for n equals to 1, E1 will be h square by 8ma square, which is 0 point energy or ground state energy. So thank you so much.